हिउँदको समयमा चिसोदेखि जोगिन आगो, कोइला, ग्यास, गिजर वा हिटर बालेर सुत्ने गरेको पाइन्छ। तर कतिपय अवस्थामा त्यही हिटर वा ग्यासबाट निस्किएको तातोमा निसासिएर नागरिकको ज्यान जाने गरेको छ। जाडो मौसम सुरु भएसँगै हिटर बालेर सुत्ता निसासिएर मृत्यु भएका घटनाहरू थुप्रै बाहिर आइरहेको पाइन्छ। चिसोयाम सुरु भएसँगै यस्ता विद्युतीय प्रविधि प्रयोगमा धेरै मानिसले सचेतता अपनाउन नसक्दा दुर्घटना हुने गरेको पाइन्छ। जाडो छल्ने नाममा यस्ता विधि अपनाउँदा वर्षेनी थुप्रै नागरिकको ज्यान गएको छ। महानगरीय प्रहरी परिषद टेकुले दिएको जानकारी अनुसार गत साउन 1 गते यता विद्युतीय घटनाहरूबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। 2078 साल श्रावण 1 गतेबाट हिटर, गिजर, कोइला बालेर सुतेको कारण निसासिएर मृत्यु भएको संख्या चाहिँ 7 वटा छ। 7 वटा मध्येको सबभन्दा लास्टको चाहिँ हेर्ने हो भने शङ्करापुर नगरपालिका 3 बोजेनीको 2078 साल 10 महिना 12 गतेको घटना हो। यसमा चाहिँ श्रीमान श्रीमतीको निधन भएको थियो दम्पतिको। र यसै घटनाहरूलाई आधार मानेर हामीले महानगरीय प्रहरी परिसर काठमाडौँले अनुरोध पनि गरेको छ। जाडो छल्ने नाममा झ्याल ढोका बन्द गरी कोइला वा हिटर बालेर सुत्दा धेरै मानिसले ज्यान गुमाउन पुगेका छन्। हिटरबाट निस्कने कार्बन मोनोअक्साइड स्वास्थ्यका लागि घातक हुने गर्दछ। झ्याल ढोका बन्द गरेर हिटर बाल्दा हावामा कार्बन मोनोअक्साइडको मात्रा बढी हुन्छ र शरीरमा अक्सिजनको कमी भएपछि मानिसको मृत्यु हुने गरेको वीर अस्पतालका उपनिर्देशक डाक्टर प्रज्वल श्रेष्ठ बताउँछन्। हामी सबैले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि कुरा जल्नको लागि चाहिँ अक्सिजनको आवश्यकता पर्दछ। त्यही भएर हामीले यदि बन्द कोठामा हिटर बाल्यौँ, कोइला बाल्यौँ, दाउरा बाल्यौँ जाडोको महिना भने त्यो कोठामा हावाको आवाजावत गर्ने चाहिँ छैन भने चाहिँ त्यो कोठाभित्र रहेको अक्सिजन चाहिँ त्यो दाउरा बाल्दाखेरि चाहिँ त्यो बिस्तारै त्यसले कन्ज्युम गर्छ र त्यसका साथसाथै अक्सिजन कम हुन्छ कोठामा र कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड जस्ता विषालु ग्यासहरू चाहिँ उत्पन्न हुन जान्छ। र त्यसले गर्दाखेरि सुरुमा चाहिँ बिरामीहरूलाई अलिकति टाउको दुख्ने, झुम्म हुने, त्यसपछि बिस्तारै मन्द बेहोसी हुने र गहिरो बेहोसीमै पेसेन्टको चाहिँ बिरामीहरूको चाहिँ मृत्यु हुने गर्दछ। लामो समयसम्म हिटर ताप्दा त्यसबाट निस्कने कार्बन मोनोअक्साइडले मानवीय स्वास्थ्यलाई असर गर्ने चिकित्सकहरूले बताएका छन्। हिटरबाट निस्कने कार्बन मोनोअक्साइडले शरीरलाई गर्मी बनाउनुका साथै छाला सुक्खा बनाउने र आँखाको ज्योति कमजोर बनाउने चिकित्सकको भनाइ छ। यस्तै चिसोबाट जोगिन झ्याल ढोका बन्द गरी आगो, कोइला, ग्यास, गिजर वा हिटर बालेर नसुत्न र राम्रोसँग हावा खेल्ने ठाउँमा प्रयोग गर्न पनि उपनिर्देशक श्रेष्ठले आग्रह गरेका छन्। यस्तो योबाट बच्नको लागि चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ बन्द कोठामा कहिले पनि हिटर, कोइला, आगो, दाउरा, कागज के पनि बाल्ने काम गर्दै नगरौँ। वेल भेन्टिलेटेड भन्छौँ, राम्रोसँग हावा ओहोरदोहोर गर्न सक्ने भेन्टिलेसन भएको रुममा मात्रै हामीले आगो बाल्ने, दाउरा बाल्ने अथवा हिटर बाल्ने जस्तो चाहिँ कार्यहरू हामीले जाडो महिनामा गर्नुपर्दछ। रातको समयमा हिटर ताप्दा, आगो बाल्दा कोठा खुल्ला राख्ने र कोठा न्यानो भएपछि आगो वा हिटर निभाएर मात्र सुत्ने गर्नुपर्दछ। अझ राम्रो उपाय त यस्ता उपकरणको प्रयोग गर्नुको सट्टा न्यानो कपडाको प्रयोग गरे सुरक्षित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमलसिन्हाका साथमा मेनुकालम सालको रिपोर्ट।